आजको शीर्षक रहेको छ नेपाली पढ्ने अभ्यास भान्सा कोठामा प्रयोग हुने सामानहरू पाठ 165। आउनुहोस् पाठलाई सुरु गरौँ। भान्सा कोठामा प्रयोग हुने सामानहरू: भाँडा, भाँडा, बटुका, बटुका, कराही, कराही, थाल, थाल, दाबिलो, दाबिलो, चुलेसी, चुलेसी, चम्चा, चम्चा, खर्कुलो, खर्कुलो, चिम्टा, चिम्टा, बेलना, बेलना, मग, मग, किटली, किटली, खल, खल, यसलाई ओखली पनि भनिन्छ। काँटा, काँटा, डाडु, डाडु, गिलास, गिलास, घैला, घैला। भान्सा कोठामा प्रयोग हुने सामानहरू: भाँडा, भाँडा, बटुका, बटुका, कराही, कराही, थाल, थाल, दाबिलो, दाबिलो, चुलेसी, चुलेसी, चम्चा, चम्चा, यसलाई चम्ची पनि भनिन्छ। खर्कुलो, खर्कुलो, चिम्टा, चिम्टा, बेलना, बेलना, मग, मग, किटली, किटली, खल, खल, यसलाई ओखली पनि भनिन्छ। काँटा, काँटा, डाडु, डाडु, गिलास, गिलास, घैला, घैला।